ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा नन्द महोत्सव, भगवान श्री कृष्णको जन्म महोत्सवको हामी चर्चा गर्दै थियौँ। कसैले शङ्का गर्छन्, बाबा कोही चक्रवर्ती सम्राट त होइनन्, बल्कि कुनै ठुलो राष्ट्रका अथवा नरपति पनि होइनन्, एउटा साधारण गाउँका राजा हुन्। यिनले यति सम्पत्ति लुटाए, यिनको पासमा धन कहाँबाट आयो? तो 18औं श्लोकमै सुखदेवजीले यसको समाधान गरिदिनु भयो। कसैको मनमा कदाचित त्यस्तो शङ्का भए हेर्नु भनेर सङ्केत गरिदिनु भयो। ततार विनन्दस्य व्रज सर्व समृद्धिमन् हरेर निवासात्म गुणै रमा क्रीडमभुन्निर्पः। जुन दिनबाट भगवान श्रीकृष्ण ब्रजमा प्रकट हुनुभयो, भगवान श्रीकृष्णको प्राकट्य भयो, उसै दिनदेखि व्रज सर्व समृद्धिमान अरे व्रज सम्पूर्ण रिद्धि सिद्धिले युक्त भयो। त्यहाँ त रिद्धि सिद्धि ब्रजका गोकुलका गलीहरूमा झाडु लगाउन थाले। और यति मात्रै होइन, हरिवंश पुराणमा त यस्तो पनि कथा आउँछ, कुबेरले 3.5 मुहूर्त तक आफ्नो खजाना नन्द बाबाको खजानामा घोप्ट्याइदिएका छन्, वर्षेको छ। और यहाँ सुखदेवजी भन्नुहुन्छ, आज साक्षात भगवती लक्ष्मी बालकृष्ण भगवानको रूप हेर्नलाई आफ्ना पतिको ब्रजमा बालक रूपमा प्रकट हुनुभएको छ भन्ने सुनेर लक्ष्मीजी आफ्ना पतिको बाल रूप हेर्नको लागि गोकुलमा आउनुभयो। और जसै नन्द भवनमा लक्ष्मीजी पुग्नुभयो, बाल गोपालको त्यो दिव्य अलौकिक छवि देखेर जहाँ सैकडौँ हजारौँ गोपीहरू नाच्दै थिए, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, हाथी दिए घोड़ा दिए और दिए पाल की, रत्न दिए हार दिए गाई ब्याए हाल की, नन्द घर आनन्द भयो जय कन्हैया भन्दै नाच्दै गरेका थिए। त्यो उत्सव देखेर, त्यो आनन्द देखेर, त्यो महोत्सव देखेर लक्ष्मीजीको पनि मन कन्ट्रोलमा भएन, उहाँको पनि मन मानेन, उहाँ पनि नृत्य गर्न लाग्नुभयो। लक्ष्मीजी नन्द बाबाको आँगनमा आज स्वयं नृत्य गर्नुभयो। रमा क्रीडम अभुन नृपः, नन्द बाबाको आँगन आज साक्षात लक्ष्मी माताको नृत्य गर्ने प्राङ्गण भयो। रमा क्रीडम अभुन नृपः। अब कल्पना गरौँ, जहाँ साक्षात स्वयं भगवती लक्ष्मी नृत्य गर्नुभएको छ, जहाँ रिद्धि सिद्धिहरू समुपस्थित छन्, सेवामा हाजिर छन्। अब कल्पना गर्नुहोस्, त्यो त्यहाँ बाबाको त्यो खजानामा सम्पत्तिको के कमी भयो होला? अपार अपार बाबाले जति लुटाएछन् त्योभन्दा धेरै खजानामा अझै बढेको छ। यो यसरी पनि सत्य हो, किनकि मान्छेले सत्कार्यमा दान गरेर कहिले पनि धनको कमी हुँदैन, घाटा हुँदैन, अपितु वृद्धि हुन्छ। अब कसरी हुन्छ, कहिले हुन्छ, कहाँ हुन्छ, त्यो अलग कुरा हो। हामी आँखाले स्थूल दृष्टिले देख्न सक्दैनौँ। फेरि पनि यो सत्य कुरा हो, सबैले भन्छन्, शास्त्रले भन्छ यो सत्य कुरा हो। त्यही भएर पनि सायद बाबाको खजानामा अझै वृद्धि भइरहेको छ, वृद्धि भइरहेको। एउटा सानो उदाहरण याद आयो। एकजना गरिब ब्राह्मण रहेछन्, उनी धेरै पढे लेखेका रहेनछन्।
एक दिन आफ्नो चिना लिएर ज्योतिषी कहाँ हेराउन गएछन्। यो गरिबी सधैँ यस्तै रहने हो कि केही सुधार हुन्छ कि सोध्न मन लागेछ ज्योतिषीलाई। राम्रो प्रसिद्ध वाणी सिद्ध भएका ज्योतिष रहेछन्। गएछन्, चिनापत्री खोले, भेट दक्षिणा राखे, फुलपाती राखे, हात जोडेर बसे। ल गुरुजी मेरो चिना हेरिदिनु पर्यो। ज्योतिषीले चिना हेरे। अरू त सबै कुरा सबै गुण राम्रो छ, परन्तु ब्राह्मण देवता तपाईको भाग्यमा धेरै धन लेखेको छैन। एउटा विशेषता छ, तपाईका घरमा एउटा लैनो गाई भने कहिले टुट्दो रहेन। दुनो गाई, एउटा दुनो गाई कहिल्यै कमी हुँदैन। खान र लाउन पनि साह्रै चिन्ता गर्न पर्दैन, तर धेरै एकट्ठा गरौँला भनेर आशा गर्न नि पर्दैन। स्पष्ट भइदिए। ब्राह्मण देवताले यसो जुक्ति लगाए। अब केही पैसा भएछ भने घरमा सप्ताह लाउँला, केही दान पुण्य गरौँला, केही यज्ञ आदि गरौँला, तीर्थव्रत गरौँला भन्ने सोचेका थिए। अब मेरो भाग्यमा नै धन धेरै लेखिया छैन, संलग्न कहिले सधैँ यस्तै चल्ने हो भने अब मेरो धर्म कर्म कसरी हुन्छ त? मैले आफ्नो घरमा गर्न चाहेको धर्म कर्म कसरी गर्छु त? उनी जाँदा बाटामा यही कुरो खेलाउँदै घर पुगेछन्। उनले एउटा कुरा सम्झेछन्, ब्राह्मण देवता तपाईका घरमा दुनो गाई कहिले टुट्दैन। ज्योतिषीले भने अब के गरौँ त भनेछन्। एउटा ब्राह्मण पण्डितलाई बोलाएर ल्याएछन्। ल गुरुजी, अब मैले पैसा छैन, ठुल्ठुलो यज्ञ गरौँ, केही कार्य गरौँ भन्ने पैसा छैन। अब यज्ञ गरेर गाई दान गरौँला भन्ने इच्छा थियो, रहर थियो। अब त्यो त मेरो भाग्यमा छैन। त म खालि हजुरलाई गाई दान गर्छु, सङ्कल्प पढिदिनु पर्यो। मेरो गाई हजुरले स्वीकार गरिदिनु पर्यो। अब आजभोलि जस्तो जमाना थिएन कि आजभोलिका बाहुनलाई त गाई लानुहोस् भन्ने भने त हजुर पर्दैन। दुनामा दिने भए दिनुहोस्, गाई लिएर कहाँ बाँध्ने हो, कसले सेवा गर्ने भन्छन्। आजभोलि तपाईँलाई गाई दान गर्नु पनि समस्या छ। पहिला त गाई दान भनेपछि मान्छे दुःख गर्थे, गौ सेवा गर्थे, घरमा बाँध्ने ठाउँ हुन्थ्यो, सेवाको भाव थियो। घरमा पञ्चगव्य पञ्चामृत भगवानको सेवालाई काम आउँथ्यो, जरुरी पनि थियो। त्यही भएर ब्राह्मण खुसी भए ठिकै छ। उनले गाई दान गरे। ब्राह्मण खुसी भएर दान लिएर गए। ज्योतिषीले भनेको थियो नि एउटा कुरा, एउटा दुनो गाई टुट्दैन। आज तिनले त्यो गाई दान गरे त उनको भाग्यमा थियो। लैनो गाई कहिले खाली हुँदैन भनेको थिए। अर्को दिन एउटा लैनो, अर्को दुनो गाई कतिबाट आइहाल्यो। जसरी आए पनि आयो, भाग्य भएको जसरी पनि आउँछ। आयो, चाहे दानमा आयो, उपहारमा आयो, चाहे जसरी आयो, या आफै घुम्दै गाई गोठा आयो, जसरी आए पनि आयो। अब ब्राह्मणले सोचे अब यही पुण्य गर्नु पर्यो, अरू त मेरो भाग्य छैन। फेरि अर्को एउटा पण्डितलाई खोजेर ल्याए। भने गुरुजी मैले गाई दान गर्नु मन लाग्यो। गाई दान गरे। 2टा गाई दान भयो। फेरि तेस्रो दिन एउटा गाई फेरि आयो। किन उनको भाग्यमा एउटा दुनो गाई खाली हुँदैन भने थिए। गाई आयो, फेरि तिनले त्यो पनि दान गरे। अब त उनले त दिनौँ गाई दान गर्न लाग्यो, किनकि गाई खाली हुँदैन। अब गाई दान भन्दा ठुलो धर्म के हो त? फेरि अर्को गाई दान गरे। यस्तै गरी उनले आफ्नो भाग्यको रेखालाई नै परिवर्तन गरे। जब उनका हातबाट सैकडौँ गाई दान भए, उनलाई यति ठुलो पुण्य भयो कि उनको त्यो भाग्यको रेखा नै परिवर्तन भयो। पछि त उनले जे चिताउँछन् सब पुरा भयो। त भनाइको तात्पर्य हो, दान गरेर कमी हुँदैन। अब यता नियम थियो ब्रजमा। अब यी त ठुला राजा होइनन्, ठुलो राजा त कंस हो।
त्यही भएर ब्रजमा कसैको घरमा केही उत्सव भयो अथवा बिहा भयो, व्रतबन्ध भयो, कसैको बालक जन्मियो, त जे उत्सव भए पनि त्यो कंसलाई त्यसको कर बुझाउनु पर्ने, ट्याक्स दिनुपर्ने, उपहार। आज हाम्रो घरमा यस्तो पूजा थियो, कार्य थियो, उपहार हो सरकार भन्दै दिनुपर्ने। त्यही भएर नन्द बाबाले पनि विचार गरे अब कंसलाई कर बुझाउन जानु पर्यो, उपहार बधाई दिनु पर्यो भनेर आफ्नो कार्यभार अरूलाई त्यहाँ गोपहरूलाई सम्झाएर बुझाएर आफू दुध दहीका मटकाहरू लिएर आफूमा भएको जे थियो सब उपहार लिएर आज मथुरामा कंसलाई बुझाउन गएर नन्द बाबा गए र कंसलाई उपहार बुझाएपछि वसुदेवजीलाई थाहा भएछ नन्द बाबा उपहार दिन कंसलाई आएका छन्, फलान ठाउँमा बसेका छन्। थाहा पाएपछि वसुदेवजी पनि आउनुभयो र एकान्तमा नन्द बाबाको र वसुदेवको भेटघाट धेरै समयपछि, धेरै वर्षको अन्तरालमा आज भेटघाट भयो, दुख सुखका कुरा भयो, सन्चो बिसन्चो भयो। दुवैले अँगालो लगाएर, हृदय लगाएर आपसमा मिले। अब आपसमा सुख दुःखका कुरा भयो। वसुदेवजीले भन्नुभयो, बाबा मलाई बडा खुसी लागेको छ, हजुरलाई 80 वर्षको उमेरमा सन्तानको सुख प्राप्त भएको छ भन्ने सुनेर म साह्रै हर्षित भएको छु। त्यही भएर मनले खटाएन, यहाँ लुकी छुपी जसमा भेट गर्न आएको, आनन्द आयो। नन्द बाबाले भने, हाँ वसुदेवजी, आज भगवानको कृपा भयो, यो उमेरमा पनि एउटा सन्तानको मुख देख्न पाइयो, बालक जन्मिया छ, सब राम्रो छ। परन्तु हजुरलाई मैले सुने साह्रै नराम्रो दुःखद घटना, हजुरका सबै बालक सन्तान पापी कंसले मारिदियो भन्ने सुन्छु। एउटी कन्या थिइन्, ती पनि आकाशतिर गइन्। हजुरलाई यस्तो समस्या आइलाग्यो है। अब दुवै भाइ भाइ पनि हुन्, मित्र मित्र पनि हुन्, प्रेमी हुन्, आपसमा मिलेका छन्, परिस्थिति भिन्न भिन्नै छ। एउटाका जीवनमा सुखको सीमा छैन। 80 वर्षको उमेरमा बालक मिलिया छ, सन्तानको सुख मिलिया छ। एउटाको जीवनमा दुःखको सीमा छैन, जसका सन्तानलाई जन्मदै पापी कंसले मार्दै गरिया छ। तर आपसमा मिल्दाखेरि न त उले आफ्नो दुःख प्रकट गर्छन्, न त उनले आफ्नो सुख प्रकट गर्छन्। परस्परमा एक अर्काको सम्मान गर्छन्। वसुदेवजी आफू जति पीडामा भए पनि नन्द बाबाको हर्षमा हर्षित हुन खोज्नुहुन्छ। और नन्द बाबा आफू जति हर्षित भए पनि, मनमा प्रसन्न भए पनि, वसुदेवजीको दुःखमा, दुःखले आज पीडित और दुखित भएर आफ्नो अनुभूति व्यक्त गर्दछ। और यो दर्शन दुर्लभम प्रिय दर्शन, आफ्ना मित्रजनको, प्रियजनको दर्शन पनि दुर्लभ हुन्छ। भाग्यले आज भेट भयो, धेरै वर्षदेखिको भेट्ने इच्छा आज पुरा भयो। नैकत्र प्रिय सम्भाष, यस्ता सुक्तिहरू प्रयोग गरेर आफ्ना सुख दुःखका कुरा गरेर। तर अन्त्यमा वसुदेवजीले भन्नुभयो, बाबा हुन त हजुरलाई पनि सबै थाहा छ, तर एउटा कुरा भन्न मन लाग्यो। यदि हजुरको काम यहाँ सम्पन्न भएको छ भने यहाँ धेरै दिन नरोक्नुहोस् हजुर। कुन्नी मलाई किन हो यस्तो आभास भइरहेको छ, ब्रजमा राम्रो छैन। सन्त्युत्पाताश्च गोकुले, कुनै अनिष्ट उत्पात हुने आशंका छ। त्यही भएर हजुर जति हुन्छ छिटो हजुर ब्रजमा जानुहोस्, मलाई त्यस्तो लाग्दछ।
किनकि वसुदेवजीलाई थाहा छ नि त मनै मन सोच्नुहुन्छ बालकलाई लिएर मैले वहाँ छोडेको छु भन्न त भएन तपाईँका घरमा मेरो बालक छ भनेर, पर आशय त्यही हो। र कदाचित नन्द बाबाको अनुपस्थितिमा बालकको सुरक्षामा कोही कमी नरहोस्, कतिबाट कोही आपत्ति सङ्कट नआओस्। अब बाबाले पनि वसुदेवजी सत्यवादी हुन्, यथा सत्यवादी धर्मात्मा महापुरुषहरूको त कल्पना पनि सत्य हुन्छ, अनुमान पनि सत्य हुन्छ। त्यही भएर अनिष्टको आशंका गर्दै आज बाबा पनि ब्रजमा पुगे। र पुग्दा त साँच्चै बहुत नराम्रो घटना घटिसकेको सुनेर दङ्ग परे। नन्द बाबाले त वसुदेवजीलाई एउटा त्रिकालदर्शी ऋषि नै रहेछन् भन्ने सोचे, त्यस्तो मनै मन माने, सोचे, विचार गरे। किनकि यो पुतना राक्षसी यो ब्रजमा पुगी, नन्द बाबा नपुग्दै पहिल्यै पुगी। भगवानको जन्म अष्टमीका दिन राति भयो, यो सबैलाई विदितै छ है। अब त्यही आउने चतुर्दशीका दिन राति यो पुतना गोकुलमा पुगेकी छ। यो पुतना यो बालक ग्रह हो, यो साना बालकहरूलाई अनिष्ट गर्छ। सुखदेवजी भन्नुहुन्छ पुतना लोकबालग्नि, यो पुतना लोकबालग्नि माने साना बालकलाई मार्ने वाली, अनिष्ट गर्ने वाली यो कंसले पठाएकी। कंसेन परिता घोरा पूतना बालघातिनी शिशुश्च चार निघ्नन्ति पुरग्राम ब्रजादिषु। कंसको प्रेरणाले बालघातिनी राक्षसी पुतना आफ्नो मायाको कपटको भेष बनाएर, माने मायाले सुन्दर भेष बनाएर, यसको यस्तो सुन्दर वेशभूषा बनाएकी छ कि महाराज 3-4 श्लोकमा त सुखदेव स्वामीले यसको श्रृङ्गारको वर्णन गर्नुभएको छ। परमहंस सुखदेव स्वामीले। अब कल्पना गर्नुहोस्, ब्रजमा गोकुलमा जसै पुगेकी छ, यसको सुन्दरता र श्रृङ्गारलाई देखेर, यसको सौन्दर्य माधुर्य देखेर, यसको लावण्य देखेर ब्रजवासी गोपीहरूले कल्पना गरेका छन्। किनकि गोकुलमा गोपी साँच्चै भन्ने भने कोही साधारण स्त्री होइन, सामान्य स्त्री छैनन्। यहाँ त धेरै उच्च कोटिका, कोही जन्म सिद्ध, कोही नित्य सिद्ध, कोही साधन सिद्ध, यस्ता उच्च कोटिका गोपी छन्। यिनीहरूले मात्र नेत्र बन्द गरेर एक क्षण ध्यान गर्ने भने यस्ता गोपी छन्, जसले भूत भविष्य वर्तमान सब जान्न सक्छन्। त्यस्ता गोपीहरू छन् ब्रजमा, परन्तु गुप्त रूपमा छन्। कसैले गोपीहरूलाई वास्तवमा चिन्न सक्दैन। गोपी अगाडि अब कथा आइरहन्छ, निवेदन गरौँला। अरे यहाँ साँच्चै भन्नु पर्दाखेरि गोपी त साक्षात गोलोक धामका राधा रानीका लीला परिकारका गोपीहरू पनि छन्। अनेकौं धामबाट आएका सिद्ध सन्तहरू पनि गोपी बनेर आएका छन्। पहिलो जन्मका ठुला ठुला ऋषिमुनिहरू गोपी बनेर आएका छन्। दण्डकारण्यमा भगवान श्री रामको दर्शन गर्न जानेवाला जति पनि ऋषिमुनि थिए ती सब गोपी बनेर आएका छन्। अस्तु खेर, तर त्यस्ता उच्च कोटिका गोपीहरूले पनि यो पुतना राक्षसीलाई देखेर कसैले यो कल्पना गरेन कि राक्षसी होली भनेर। सबैले यही सोचे, अब हो न हो भगवान साक्षात परब्रह्म परमात्मा बालक बनेर आउनु भएको छ, आफ्ना पतिको बाल रूप हेर्नको लागि लक्ष्मी नै गोपी बनेर आउनुभएको होला भनेर कसैले शङ्का गरेन, न बाटो रोको, न कसैले प्रश्न गर्यो, बल्कि उल्टे बाटो देखाइदिए। यताबाट आउनुहोस्, यताबाट पाल्नुहोस् भन्दै
भित्रै यशोदाको अन्तःपुरको बाटो देखाइदिए। अब यो सिधै गई। यसले मनै मन सोची श्रृङ्गार गरेको पनि आज कामै लाग्यो। अगर यति श्रृङ्गार गरेर यहाँ नआएको भए मलाई यति सम्मान यिनीहरूले दिने थिएनन्। वास्तवमा भन्ने हो भने मान्छेले न आजभोलि स्वभावको त कदर गर्न कसैले जानेकै छैन। मान्छेले स्वरूपकै कदर गर्छन्, सम्मान गर्छन्। अब हाम्रै घरमा भनौँ अन्त किन कुरा गर्ने हो। कोही हेर्नुहोस् एकदम महँगा कपडा लाएर सुट बुटमा एकदम दामी महँगा कपडाहरू लाएर अलि महँगो गाडीमा चढेर कोही मान्छे आएर गाडीबाट उत्रेर भित्र पस्छ भने कसैको पनि सोध्ने हिम्मत हुँदैन तपाईँ को हो, के कामले आउनुभयो। सिधै बैठकमा लगेर बसाउँछन्। अनि पहिला अरू सोध्नुभन्दा पहिल्यै हजुरलाई गरम टक्र्याउँ कि चिसो टक्र्याउँ भन्छन्। चाहे जस्तो सुकै होस्। परन्तु फाटेका कपडामा, मैला धैला कुचैला कपडामा मान्छे त के स्वर्गको देवता आए पनि कसैले भित्र घुस्न दिन्न। पहिले गेटमा रोकेर औँलो ठडाएर सोध्छन् के काम हो भन्नुहोस्, कसलाई भेट्नु हुने हो, कसलाई भेट्न खोज्नु भएको छ, पहिला भन्नुहोस् के काम ल्याउनु भएको। छेक्छन् बाहिरै, गेटकै बाहिर छेक्छन्, भित्र पस्न दिँदैन। यो दुनियाँ बडा विचित्रको छ। त्यही भएर यसले जानी ती बाटी थिए, थाहा थियो। त्यही भएर यसले यस्ता दामी कपडा लगाएर आए कि साक्षात भगवती लक्ष्मी जस्तो मान्छेले सम्झे र सिधै भित्र गई। भगवान श्रीकृष्णले देख्नुभयो, बालकृष्ण भगवानले यो राक्षसी पुतनालाई चराचरात्मा सनिमीलिते क्षण विबोध्यतां बालकमारिकाग्रहं चराचरात्मा सनिमीलिते क्षण। यो बालकहरूलाई यो मार्नेवाली राक्षसी अमङ्गल स्वरूपा यो पुतना, यसलाई बालग्रह सम्झेर बालकृष्ण भगवानले पनि यसको त मुख हेर्नु पनि पाप हो। यस्तै राक्षसीको के हेर्ने, आँखमा आँखा बन्द गर्नुभयो। चराचरात्मा स निमीलिते क्षण। कमल नयन भगवान श्रीकृष्णले आफ्ना कमल जस्ता नेत्र बन्द गर्नुभयो। अब यहाँ आचार्यहरूले, पूर्वाचार्यहरूले धेरै धेरै कल्पना गर्नुभएको छ कि भगवानले नेत्र बन्द किन गर्नुभयो यसलाई देखेर। कसैले भन्छन् यस्तै राक्षसीको पनि मुख, यस्तै राक्षसीको मुख के हेर्ने, त्यही भएर भगवानले नेत्र बन्द गर्नुभयो। अनि कसैले भन्छन् म ब्रजमा माखन मिश्री खाउँला भनेर आएको, माखन मिश्री त कसैले देखा पनि छैनन्। राक्षसी आफ्नो स्तनमा कालकुट विष पोतेर मलाई मार्न भनेर आइछ। त्यही भएर विष पिउने अभ्यास त छैन। विषबाट त भोले बाबाले बचाउनुहुन्छ भनेर आज नेत्र बन्द गरेर मानु भोले बाबाको स्मरण गर्नुभएको छ। तर वास्तवमा भोले बाबा आउनु पनि भयो। भोले बाबाले भगवानका ओठमा बसेर, यहाँ सुखदेवजी भन्नुहुन्छ गाढम कराभ्यम भगवान पर्पीड्य तत् प्राणै समम रोष समन्वितो पिबत। रोष समन्वितो पिबत अरे माने रोषाधिष्ठात्री परत्तो रुद्र भगवान ओठमा बस्नुभएको छ। अर्थात् उहाँले 20 पान उहाँले गर्नुभयो और दूध बालकृष्ण भगवानले। अनि कसैले के भन्छन्, भगवानका पासमा त बिना साधन, बिना तपस्या, बिना भजन, बिना भक्ति आजसम्म कोही पुग्या छैन भने राक्षसी आज मेरो पासमा कसरी आए त? यहाँ त हजारौं वर्ष तपस्या गर्नेवाला योगी मुनि, ऋषि, सिद्ध, सन्त मुनिहरू पनि आउन सक्दैनन् भगवानको पासमा। भगवानको पासमा त वही पुग्छ जसलाई भगवानको कृपा हुन्छ।
त यस जन्ममा त यसले केही भजन गरी छैन, केही पुण्य गरी छैन, केही तपस्या गरी छैन, त आई कसरी? सायद पहिला जन्ममा केही गरी थिए। मानव आज भगवानले नेत्र बन्द गरेर यसको पहिला जन्म हेर्न लाग्नुभयो, को थिए पहिला जन्ममा, के गरी थिए यसले भनेर। त भगवानलाई सब थाहा भयो, पहिला जन्ममा यो बलिकी पुत्री थिए रत्नावली। जब वामन, हामीले हिजो कथा सुन्यौँ नि, जब वामन भगवान बलिका यज्ञमा पाल्नु भएको थियो, बटुक बनेर क्या सुन्दर स्वरूप थियो, क्या बाल भगवानको सुन्दरता थियो, छवि थियो, झाँकी थियो, देखेर सबै मन्त्रमुग्ध हुन्थे। त्यो रत्नावली पनि वामन भगवानलाई देखेर आहा बलिहार भई, मनै मन कल्पना गरी काश यो बालक त मेरो हुन्थ्यो भने मैले यसलाई आफ्नो गोदीमा राखेर दुध पिलाउँथेँ, मेरो त जीवन सफल हुने थियो, धन्य धन्य हुने थियो भनेर मनै मन कल्पना। अझ एउटा कुरा, भगवानलाई मुखले के भन्नु नि पर्दैन, भगवानले त मनको कुरा पनि सुन्नुहुन्छ। भक्तले मनमा चिताएको कुरा पनि भगवानले सुन्नुहुन्छ। यसले मनै मन सोची भगवानले मनै मन वरदान दिनुभयो। रत्नावली, अब यस जन्ममा त तिम्रो दुध पान गर्न सक्दिनँ म, किनकि म अदिति माताको पुत्र बनेर आएको छु। अर्को जन्ममा तिम्रो इच्छा म अवश्य पुरा गरौँला, अर्को अवतारमा तिम्रो इच्छा पुरा गरौँला, तिम्रो स्तनपान दुधपान गरौँला भनेर भगवानले मनै मन वरदान दिनुभयो। यो त भयो पहिलाको कुरो। जो पछि भगवान त सब काम भयो, तब जो भगवानले सङ्कल्प गरेपछि वामनबाट विराट बन्नुभयो। दुई पाइलामा सबै लोक नाप्नुभयो, एक पाइलामा बलिलाई बाँधेर पटक्नुभयो, अनि त एक पाइलालाई जग्गा पनि बचेन, अनि बलिलाई बाँधेर पट्केपछि त रत्नावली मनै मन सोचे यो त देख्न मात्रै राम्रो रहेछ, त मनको त बडा कप्टी रहेछ, यस्तालाई पनि के को कहाँ राखेर दुध पिलाउँदा हुन्, यसलाई त मेरो बसको चले त यसलाई त म कहाँ राखेर जहर पिलाउने थिएँ, जहर, यो त जहर पिलाउने लायक रहेछ। भगवानले मनै मन फेरि पनि वरदान दिनुभयो, ठिकै छ त्यस्तो इच्छा भए तैँले कहाँ राखेर मलाई जहरै पिलाउनु। रह्यो मर्ने कुरा, अब मर्न र बाँच्न त न तेरो हातमा छ न मेरो हातमा छ, यो त उपरवालाको हातमा छ। तर आज भगवान यसलाई देखेर नेत्रबन्द, अरू भक्तका अरू पनि अरू धेरै धेरै भाव छन् छोडमिनी कुराहरू। सिधै अन्तपुरमा गई। यशोदाले पनि केही शङ्का गरिनन्, किन? अब बालक जन्मेदेखि लिएर अहिलेसम्म कोही दिन खाली छैन मान्छेको भिड नआएको। एउटा दुईवटा दुई चार होइन, भिडका भिड आउँछन्, हजारौँ लाखौँ मान्छे आइसकेका छन्। अब कतिलाई सोधेर सकिन्छ? होली कुनै गाउँकी गोपी, यति मात्रै भन्न भ्याइन्, गोपी तिमी कहाँबाट आएक्यौ? अब यो त कुरा बनाउने सिपालु थिए यशोदाजी, कुरै नगर्नुहोस्, म त धेरै टाढाबाट मथुराबाट आएकी, 80 वर्षको उमेरमा हजुरलाई बालक जन्म भनेको सुनेर मेरा त भैँमा खुट्टै रहेनन्, म त उडेर आएँ। राक्षसी आउनु त उडेरै आइथी, तर बिचारा यशोदाले के बुझुन्, उनले भन्यो उडेर आएँ भनेको दौडेर आएँ भनेको होला भन्ने। यशोदा भन्छन् गोपी मेरो के हुने हो, यदि मलाई हुन्थ्यो भने त आजसम्म कहिले भइसक्थ्यो के अरे, यो उमेर आएर कसलाई बालक जन्मिया थियो र? यो त सब तिमीहरूको सबैको आशीर्वाद फलेको। यो 80 वर्षको उमेरमा पनि सन्तानको मुख देख्न पाइछु, यो त नारायणको कृपा भयो। तिमीहरू सबै ब्रजवासीहरूको शुभकामनाले गर्दा, सबैको आशीर्वादले गर्दा आज एउटा बालकको मुख हेर्न पाइछु। गोपी सबले आशीर्वाद दिएका छन्, ल तिमीले पनि आशीर्वाद देऊ। र उल्टो उसैलाई आशीर्वाद देऊ भन्दै यशोदाले उठाएर पक्राइन्। उनलाई के थाहा, जति पनि आउँछन् शिरमा हात राख्दै आशीर्वाद दिँदै गर्छन्, चिरञ्जीव चिरञ्जीव तिम्रो छोरा चिरञ्जीवी होस् भन्छन् के अरे। यशोदा त सुन्दाखेरि पनि ढुक्क हुन्छन्, प्रसन्न हुन्छन्। जस कसैले जो आफ्नो बालकलाई आशीर्वाद दिन्छ नि, तपाईँको बालक चिरञ्जीवी होस् यशोदाजी भनेको सुन्दाखेरि मन प्रसन्न हुन्छ। त्यही सोचेर यो राक्षसीका हातमा दिइन् र आफू केही जरुरी कामले भित्र गइन्, यसलाई त मौका मिलिहाल्यो।
अब भगवान्लाई समाति छ, चारैतिर नजर घुमाइ छ। यही हो मौका। तुरुन्तै आफ्नो वस्त्र हटाई 20 पोतेको स्तन बालकको मुखमा दिए। अब भगवान्ले के गर्नुहुन्छ अर्को भागमा निवेदन गरौँ।